नमस्कार। रासोपाले आज र भोलि 2 दिन सांसदहरूलाई प्रशिक्षण गराउने प्रशिक्षण अवधि बिहान 11 बजेदेखि 5 बजेसम्म। दर्शकहरू, सत्तारूढ दल रासोपाले आफ्नो सांसदहरूलाई आजदेखि प्रशिक्षण दिँदैछ। पार्टीको प्रशिक्षण विभागले प्रतिनिधि सभाका निर्वाचित सांसदहरूलाई आज र भोलि गरेर 2 दिन प्रशिक्षण दिने भएको छ। संसदीय दलको कार्यालय सिंहदरबारमा बिहान 11 बजेदेखि 5 बजेसम्म दिइने प्रशिक्षण कार्यक्रममा सांसदहरूलाई अनिवार्य सहभागी हुन निर्देशन दिएको छ। दर्शकहरू, रासोपाले आफ्नो सांसदहरूलाई काम गर्न लगाउँदै बीचबीचमा चाहिँ प्रशिक्षण दिँदै काम गर्न लगाउँदै र फेरि बीचबीचमा प्रशिक्षण दिँदै गर्ने यो कार्यलाई तपाईहरू के भन्नुहुन्छ? कृपया आफ्नो राय कमेन्ट बक्समा गएर लेखिदिनु होला र हामीलाई फलो गर्न पनि नभुल्नु होला। हस् त, नमस्ते।